কতিব দুইটা কো এটা দুইটা তিনটা ইও রুদ্রাচ্ছে সান ও রুদ্রাচ্ছে নি অন্তর জি গেস্ট লাইস্তো লাউনি লব বাইক রাখে एउटा पोखराको चिनो लैदिनु न त मन्दिरको ट्याक्क एउटा थप भयो है सामान दुईजना चाहिँ मेरो क्यामेराम्यान र हामी चाहिँ हामी जान्छौँ उसमा होइन हामी हेलिकप्टरमा जान्छौँ उता उता अर्को अर्को गेटतिर खाने कि खाजा उता ऊ त अर्को गेट उताबाट निस्केर जाने खाजा त्यतै ग्रहण गर्ने मन्दिर आएला त ग्रहण भन्ने हुन्छ नि त भजन ग्रहण होइन इलावासिनी मन्दिरको अब यता चाहिँ चाउमिन खाना खाजा खाने कुरो भयो खाजा त खाने कुरो भयो ल फ्याट फास्ट बनाउनु त दाइ चार हाप म थोत्रै खाउँ पारा लिगान परेन नि टेबलमा राखौँ भने मिलेन देखिएन कि सबै अब त बाहिर आएपछि त खाँदैछौँ मन्दिरमा मात्रै छ मन्दिरमा मात्रै हो भोजन ग्रहण गरिदिन्छौँ प्रसाद ग्रहण गर्दैछौँ अब बाहिर निस्किएपछि त म खाँदैछु म घित्दैछु हो यो घर अनि यो त एकदम भाइरल घर हो नि त मलेसिया चार वर्ष बस्नुभयो के काम कुखुरा फार्ममा सेक्युरिटीमा सजिलो हुन्छ होला है छुट्टीमै आउनुभएको क्यान्सिल अब फेरि त्यहीँ जानु पाइन्न पाइन्छ भिसा लाउनु पऱ्यो फेरि त्यहीँ होइन भिसा लाउनु पऱ्यो ए छ महिना पछि है मलेसिया जुनसुकै ठाउँमा गएँ नि मलेसियाभित्र ए छ महिना पछि है ए अनि त्यो मलेसियाको छिमेकी देश हो कुन रे अर्को एउटा ए त्यो क्यानाडा होइन मलेसियाबाट सिङ्गापुर त्यो हो सिङ्गापुर सिङ्गापुर
एउटै बोर्डर हो के गाडीहरू त्यहाँ आउने जाने भइरहन्छ है सिङ्गापुर त्यतातिर जानुभयो त्यो अन्डा त सिङ्गापुरमा लान्छ त्यहाँ गाडीमै हाल्नु लाग्यो सिङ्गापुर र मलेसिया उस्तै उस्तै हो डाँडा पहाड डाँडै भएको सिङ्गापुर त म पुगेको छैन हो यो मलेसिया चाहिँ डाँडै भएको होइन यही नेपाल जस्तै हो नेपाल र मलेसिया एउटै तँ के एउटा तँ एउटा तँ खन्दो रहेछ नि तँ के अरे त्यो तेल निकाल्न हो कि यस्तो जराबाट के हो यस्तो के हो त खोइ एकदम व्यापक चलन चल्तीमा रहेछ कि मलेसियामा त होला त्यो यस्तो यस्तो डल्ला डल्ला भएको त्यो यत्रो यत्रो डल्ला गाडीमा उठाएर हाल्दो रहेछ नि तेल हो तेल हो तेलको होइन त्यो महँगो तेल हो अरे क्या मलेसियामा चलेको त्यही हो ए मलेसिया जता हेऱ्यो नि त्यही तेल घारी नै घारी यहाँ ठुल्ठुलो अग्लो रोक्छ यहाँ ठुल्ठुलो मान्छेहरू उचार नसक्नु नसक्ने हुन्छ त्यसमा एकदम मान्छेहरू नेपालबाट काममा लाँदो रहेछ क्या यहाँ नेपालमा गाह्रो हुन्छ त्यसको हाम्रो आइसक्यो एउटा बाबुले खानुहुन्छ अलिकति जो ठुलो जान्छ उसैले अलिकति थोरै अलिकति एक दुई चम्चा ल हल्लाउनु पऱ्यो चिसो खाले चिसो ल्याउनु न म चाहिँ चिसो हान्नु है कहिले खान्छ चिया खाँदिनँ चिसोहरू यस्तो चिसो पानी खाँदिनँ मेरो आज फ्राइडे भएर भोलि त चिसो छ कार्यक्रम आजको कार्यक्रम पनि यही हो साथीहरूले फोन गरेर गएको थिएँ हामीले जानुपर्छ भने पछि चार बजेपछि ल्याउन भनेर मैले फोन गरेर आएको कस्तो रहेछ त नि पोखराको एकदम बवाल एकदम भाजीलाई कस्तो लाग्यो स्वाद भोग्ले होइन दुध चाहिँ तिनवटा दिनु खाएको आफैले हेर्न हुन्छ हङ्कर्सी भिडियोमा मैले पोखरामा घुमेर यस्तो तरिकाले खाएको थिएँ अनि बहिनीसँग घुमेर
त्यसलाई म धेरै लगाइदिन हाल्छु यो फ्यामिली भ्लगको सम्झना हुन्छ नि त डेली एउटा हो सेभेन के हो कतिको कति छ मलाई थाहा पनि थिएन कहाँ भने खोर्सानी होइन त्यहाँ जानलाई मिलाएकै थिएन हो मलाई थाहा पनि थिएन कि कहाँ पर्छ भने घुममा त्यस्तो त अब धेरै काम छ ए उता नेक्स्ट साइडभन्दा उता व्हाइट फोनमा के पुग्नु त बेलुकासम्म सुन्ने होइन ऊ बहिनी उता गएपछि मेरा